यो प्रोपर्टिज नम्बर जुन 4 छ नि यसमा खास के भनेको छ कि यो कुनै पनि डिटर्मिनान्टको एउटा रोलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो। जस्तै यो पहिलो रोलाई k ले मल्टिप्लाई गर्दियो अनि बाँकी जुन दुईटा रो छ जस्ताको त्यस्तै लेख्यो। त यो डिटर्मिनान्ट र यो डिटर्मिनान्टको बिचमा कस्तो रिलेसन हुन्छ, यो जुन डिटर्मिनान्ट छ यसको भ्यालु यो डिटर्मिनान्टको भ्यालुको k टाइम्स हुन्छ। एउटा रोलाई मात्रै मल्टिप्लाई गरिदियो भने यसको जुन भ्यालु हुन्छ यसको भ्यालुलाई यसको पुरै भ्यालुलाई त्यो कन्स्टेन्टले मल्टिप्लाई गर्नुपर्छ अनि बल्ल यसको भ्यालुसँग इक्वल हुन्छ। ठीक छ। अर्को तरिकाले यसरी बुझ्ने कि यदि मानौ यो डिटर्मिनान्ट दिएको छ त यहाँ हेर्ने कि फर्स्ट रोको हरेक मेम्बरमा यो k छ, मतलब यो k कमन छ, त्यसलाई कमन तानेर सिधै बाहिर राख्न सकिन्छ। त्यस्तै पनि देखिरहेछ हेर, यो k यो k यो k यो बाहिर निकाल्दिने हो भने त के भयो। ठीक। अनि के बच्छ a1 b1 c1 a2 b2 c2 a3 b3 c3, त्यो भनेको के हो, डेल्टा हो। मतलब यहाँ बुझ्नुपर्ने कुरा के छ कि कुनै डिटर्मिनान्टबाट कमन तान्नु छ त एउटा रोमा कमन हुनु पर्यो अथवा एउटा कलममा कमन हुनु पर्यो। हामीले पुरै एलिमेन्टबाट कमन लिनु हुँदैन। जस्तै म्याट्रिक्समा हुन्छ, म्याट्रिक्सलाई जब कुनै नम्बरले मल्टिप्लाई गर्छौं नि त हरेक नम्बरलाई म्याट्रिक्सको हरेक मेम्बरलाई मल्टिप्लाई गर्नुपर्छ र कमन तान्नु छ भने म्याट्रिक्सको हरेक मेम्बरबाट कमन तान्नुपर्छ। तर डिटर्मिनान्टमा त्यस्तो हुँदैन। यदि कमन लिनु छ भने एउटा रोबाट कमन निकाल्नुपर्छ अथवा एउटा कलमबाट कमन निकाल्नुपर्छ। ठीक छ। यो कुरालाई मैले इक्जाम्पलबाट बुझाउँछु है त। जस्तै मानौं एउटा डिटर्मिनान्ट छ 2 4 6 अनि मानौं 8 3 2 अनि 5 10 15। जस्ट मानौं यो डिटर्मिनान्ट भयो हैन। अब फर्स्ट रोमा केही कमन छ त यहाँबाट कमन तान्न सकिन्छ। मतलब यो रोबाट एउटा एलिमेन्ट कमन तान्न सकिन्छ। 2 कमन छ त 2 कमन तानेपछि यहाँ हुन्छ 1, यहाँ हुन्छ 2 अनि त्यसपछि हुन्छ 3। अरु जस्ताको त्यस्तै, अरु केही गर्नु पर्दैन। तर कमन त यहाँ पनि थियो हो त यहाँबाट पनि कमन तान्न सकिन्छ। तर एकचोटीमा एउटै काम गर, पहिलो रोबाट कमन निकाल्यौं, अब हेर्यौं कि यसमा पनि कमन छ। थर्ड रोमा के कमन छ 5, त 5 लाई कमन तान्दिने त पहिलादेखि 2 छ अनि फेरि 5 आयो भनेपछि यहाँनिर के बच्छ 1 2 अनि यहाँनिर 3 1 2 3। त्यसपछि 8 3 2 1 2 3। ठीक छ। यसरी कमन तान्न सकिन्छ। एउटै रोबाट कमन तान्न अथवा एउटै कलमबाट। सबैमा कमन हुन जरुरी छैन। तर यसको भ्यालु त 0 भयो। थाहा छ किन? फर्स्ट रो थर्ड रो सेम छ त्यस कारणले। 1 2 3 1 2 3 त फर्स्ट रो थर्ड रो सेम छ त्यसको भ्यालु 0 भयो। ठीक छ। अर्को इक्जाम्पल मानौं 2 4 अनि 3 6 छ। ल यहाँनिर कमन कहाँ छ? फर्स्ट रोमा पनि कमन छ, थर्ड रो के रे सेकेन्ड रोमा पनि कमन छ। त दुईटैबाट कमन तान्न सकिन्छ एकैचोटीमा। यहाँबाट कमन तान्ने 2, यहाँबाट कमन तान्ने 3। ठीक छ। त यहाँ के बच्छ 1 2, यहाँ के बच्छ 1 2। यसको भ्यालु पनि 0 आयो। वास्तवमा 2 6 जा 12 3 4 जा 12 0 नै हुन्छ। तर मैले कमन तान्न चाहिँ सिकाइरा छु है तिमीहरुलाई। मानौ यस्तो छ 5 10 अनि 3 6 यहाँ 12 राखौं। ल यसमा के कमन छ? के कमन छ 5। अब यसमा पनि कमन छ यसरी जाने हो भने। तर हेर एउटा रोमा कमन छ एउटा कलममा कमन छ। त हामीले एकचोटीमा एउटा काम गर्ने। यहाँबाट कमन तान्दियौ 5 र यहाँबाट कमन तान्दियौ 3। त 5 पनि कमन आयो 3 पनि कमन आयो। त 5 यहाँबाट कमन गयो त यो हुन्छ 1 यो 2 अनि यहाँबाट कमन गयो यो 1 यो चाहिँ 4। अझै पनि कमन छ र? हो यो सेकेन्ड कलममा कमन छ के 2। त यो 2 लाई बाहिर निकाल्न सक्छौ। 5 * 3 * 2 भनेपछि 1 1 1 2। हेर 2 कमन तान्यौ। ठीक छ। ओके। अर्को कुरा यसरी बुझ्नु पर्यो। मानौ हामीसँग एउटा नम्बर छ 3
अनि एउटा डिटर्मिनान्ट छ 1 2 3 4 मानौ यो बाहिरको नम्बरलाई मलाई भित्र लगाउनु छ त यो सबैलाई मल्टिप्लाई गर्ने हैन यो 3 ले यसलाई मल्टिप्लाई गर्दैन कुनै एउटा रोलाई मल्टिप्लाई गर्ने अथवा कुनै एउटा कलमलाई कुनै पनि एउटा रोलाई एउटा नम्बर भित्र गएपछि एउटै रोलाई अथवा एउटै कलमलाई मल्टिप्लाई गर्छ कसलाई मल्टिप्लाई गर्ने ल मानौ मलाई मल्टिप्लाई गर्नु छ फर्स्ट कलमलाई त 3 * 1 3 3 * 3 9 अरु जस्ताको त्यस्तै बुझिरहेछौ म यो नम्बरले म सेकेन्ड रोलाई पनि मल्टिप्लाई गर्न सक्छु सेकेन्ड रोलाई त फर्स्ट रोलाई केही गर्नु पर्दैन 1 2 3 * 3 9 3 * 4 12 मतलब हामीसँग एउटा नम्बर छ बाहिर डिटर्मिनान्ट भित्र लगाउनु छ त सबैलाई मल्टिप्लाई गर्नु हुँदैन म्याट्रिक्समा त्यस्तो हुन्छ जस्तै कुनै म्याट्रिक्स छ 1 2 3 4 अब यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुको मतलब यो चारवटै मेम्बरलाई मल्टिप्लाई गर्नु हो 2 4 6 8 तर डिटर्मिनान्टमा त्यस्तो हुँदैन बाहिरको नम्बरलाई भित्र लाग्दाखेरि एउटै रोलाई अथवा एउटै कलमलाई मल्टिप्लाई गर्ने ठीक छ त यो कुरा बुझिसकेपछि अब प्रपर्टी नम्बर 5 मा जाउँ property 5 हेर if each element of a row or column of a determinant is expressed as the sum of two or more terms then the determinant can also be expressed as the sum of two or more determinants भन्न खोजेको कि एउटै रोका एलिमेन्ट्सहरुलाई यदि दुई वा दुई भन्दा बढी टर्म्सहरुको सममा लेख्न सकिन्छ भने त्यो डिटर्मिनान्टलाई दुई वा दुई भन्दा बढी डिटर्मिनान्ट्सको सममा लेख्न सकिन्छ भन्न खोजेको यहाँ आएर मानौ एउटा डिटर्मिनान्ट छ a1 b1 c1 a2 b2 c2 a3 b3 c3 मानौ फर्स्ट रोको फर्स्टमा जुन यो तीनटा मेम्बर छ नि मानौ यो तीनटा मेम्बरमा दुई दुईवटा नम्बरको सम छ मानौ a1 छ यहाँनिर के छ त अल्फा छ यहाँनिर के छ त बीटा छ यहाँनिर के छ त गामा छ यानी यो डिटर्मिनान्टको फर्स्ट रोको प्रत्येक मेम्बरमा दुई दुईवटा नम्बरको सम छ यहाँ भनेको छ नि if each element of a row of a determinant is expressed as the sum of two or more terms मतलब एउटै रोका अथवा एउटै कलमका हरेक नम्बरहरू दुई वा दुई भन्दा बढी टर्म्सहरुको सममा लेख्न सकिन्छ भने यो डिटर्मिनान्टलाई दुई वा दुई भन्दा बढी डिटर्मिनान्टको सममा लेख्न सकिन्छ ठीक छ जस्तै यो भयो हामीसँग प्रत्येक एलिमेन्ट फर्स्ट रोको प्रत्येक एलिमेन्टमा दुई दुईवटा नम्बर छ त भनेपछि यो जुन डिटर्मिनान्ट छ नि यसलाई म दुईटा डिटर्मिनान्टको सममा लेख्न सक्छु एउटा डिटर्मिनान्ट त यो दिएको भयो हैन यो अब यसबाट हामीले दुईवटा डिटर्मिनान्ट निकाल्न सक्छौं दिस डिटर्मिनान्ट क्यान बी एक्सप्रेस्ड एज द सम अफ टु डिटर्मिनान्ट्स कसरी लेख्ने a1 b1 c1 यहाँ लेखिदिने a1 b1 c1 पहिलो यसमा लेखिदिने अल्फा बीटा गामा यसमा लेखिदिने अल्फा बीटा गामा यसमा लेखिदिने अनि यो जुन सेकेन्ड रो र थर्ड रो छ यसमा पनि आउँछ यसमा पनि आउँछ मतलब a2 b2 c2 a3 b3 c3 यसमा पनि आयो र यसमा पनि आयो a2 b2 c2 a3 b3 c3 त एउटै डिटर्मिनान्टबाट दुईटा डिटर्मिनान्ट आउँछ यदि दुई दुईवटा नम्बर छ भने कुनै पनि रोमा दुई दुईवटा नम्बर छ भने ठीक छ जस्तै एउटा एक्जाम्पल हेरौं मानौ हामीसँग एउटा यस्तो डिटर्मिनान्ट छ a1 plus x a2 plus y a3 plus z यहाँनिर b1 b2 b3 c1 c2 c3 यो हामीसँग एउटा डिटर्मिनान्ट छ हैन अनि यसमा हेरौं फर्स्ट कलममा हेर फर्स्ट कलमको हरेक मेम्बरमा दुई दुईवटा नम्बर छ a1 छ x छ a2 plus y a3 plus z भनेपछि यो डिटर्मिनान्टबाट हामीले
दुईवटा डिटर्मिनान्ट निकाल्न सक्छौं। दिस डिटर्मिनान्ट इज द सम अफ टू डिटर्मिनान्ट्स। अब यो डिटर्मिनान्ट कसरी निकाल्ने त हेर, यो कलम छ हैन, कलममा दुईवटा नम्बर छ त a1 a2 a3 एउटामा राखिदेऊ, a1 a2 a3 एउटामा राख र यो जुन xyz छ अर्कोमा राख, xyz। बाकी सेकेन्ड कलम र थर्ड कलम दुईटैमा लेखिदेऊ, b1 c1। त यहाँ पनि के हुन्छ, b1 c1 b2 c2 b2 c2 b3 c3 b3 c3। ठीक छ, b3 c3 भयो यो। त यहाँनिर फर्स्ट कलमको हरेक मेम्बर दुईवटा टर्महरूको सम थियो, त यहाँबाट दुईटा डिटर्मिनान्टको सममा आयो। ठीक छ, यदि मानौँ अर्को इक्जाम्पल 1 इक्जाम्पल 2 मानौँ यस्तो छ, फर्स्ट कलममा यस्तो छ, मानौँ a1 प्लस x प्लस अल्फा अनि यहाँनिर छ a2 y प्लस बीटा, यहाँनिर छ a3 अनि z प्लस गामा। त्यसपछि b1 b2 b3 c1 c2 c3 यो भयो। अब यसमा हेर, यो डिटर्मिनान्टको फर्स्ट कलमको हरेक मेम्बरमा तीनवटा नम्बरको सम छ। Each element of first row is the sum of 3 terms. Then this determinant can be expressed in the sum of 3 determinants. यो डिटर्मिनान्टलाई हामी तीनवटा डिटर्मिनान्टको सममा लेख्न सक्छौं। ठीक छ, अब लेख्ने कसरी त हेर, a1 a2 a3 यसमा राखिदेऊ, a1 a2 a3 xyz यसमा राखिदेऊ फर्स्ट कलममा है, अल्फा बीटा गामा यसमा राखिदेऊ, अल्फा बीटा गामा। अब सेकेन्ड कलम थर्ड कलम यसमा पनि आउँछ, यसमा पनि आउँछ, यसमा पनि आउँछ, मतलब यसमा पनि आउँछ b1 b2 b3 c1 c2 c3 यसमा पनि आउँछ b1 b2 b3 c1 c2 c3 b1 b2 b3 c1 c2 c3 एउटै डिटर्मिनान्टबाट तीनवटा डिटर्मिनान्ट आउँछ यदि यस्तो छ भने। मतलब यसमा जतिवटा टर्महरूको सम हुन्छ नि त्यतिवटा डिटर्मिनान्ट आउँछ। यसमा थियो 1 2 3 त एउटा डिटर्मिनान्ट, दुईटा तीनटा। ठीक छ, यो कुरालाई नम्बरहरू राखेर म भेरिफाई गर्छु। हेर इक्जाम्पल 4 जस्तै मानौ 2 प्लस 4 छ, यहाँनिर छ 1 प्लस 5, यहाँनिर राखौँ -3, यहाँनिर राखौँ 6। ल एउटा यो डिटर्मिनान्ट हेर, त यो डिटर्मिनान्ट केसँग इक्वल हुनु पर्यो स्टुडेन्ट्स, फर्स्ट कलमको प्रत्येक मेम्बरमा दुईवटा नम्बर छ भनेपछि यो एउटा डिटर्मिनान्ट प्लस फेरि अर्को डिटर्मिनान्ट 2 1 यसमा आउनु पर्यो, 2 1 अनि 4 5 यसमा आउनु पर्यो, 4 5 अनि यो कलम यसमा पनि आउँछ, यसमा पनि आउँछ। अब यसको भ्यालु जति हुन्छ नि त्यति नै यो दुईटा मिलेर दिन्छ। कसरी यो कुरालाई हामी भेरिफाई गर्छौं, कसरी भेरिफाई गर्ने त डिटर्मिनान्टको भ्यालु निकालौं। कति हुन्छ यो, यसलाई जोड दिउँ न यसरी, यो भयो 6, यो पनि 6 -3 यो 6। ठीक छ, क्रस मल्टिप्लाई गरौँ, 2 × 6 12 माइनस फर्मुलाको अनि यसरी मल्टिप्लाई गरौँ, 1 × -3 -3 माइनस माइनस +3 क्रस मल्टिप्लाई गरौँ, 4 × 6 24 माइनस फर्मुलाको 5 × -3 -15 त +15। क्लियर छ नि यो। अब यसमा क्रस मल्टिप्लाई गरौँ, यसमा क्रस मल्टिप्लाई गर्यो भने कति आउँछ, 6 × 6 36 माइनस फर्मुलाको 6 × -3 -18 त यो भयो +18, यो भयो 15 अनि 24 + 15 5 + 4 9 3 + 1 2 + 1 3 यो भयो 39। क्लियर छ। अब लेफ्ट ह्यान्ड साइड हेर, 6 + 8 + 6 14
4 1 1 + 1 2 2 3 5 यो 54 भयो अनि यो पनि हुन्छ 9 + 5 14 4 अनि 1 1 3 + 1 4 4 + 1 5 हेर इक्वल छ कि छैन त्यसको भ्यालु जति आयो नि त्यति नै यो दुटाको भ्यालु मिलेर आयो त यो प्रपर्टिजबाट हामी यही कुरा सिक्यौं कि कुनै एउटा रोमा अथवा एउटा कलममा प्रत्येक मेम्बरहरू 2 वा 2 भन्दा बढी टर्म्सहरूको सममा छ भने त्यो डिटर्मिनान्टलाई पनि 2 वा 2 भन्दा बढी डिटर्मिनान्ट्सहरूको सममा लेख्न सकिन्छ ठीक छ त यो भयो प्रपर्टी नम्बर 5 अब नेक्स्ट प्रपर्टीमा जाउँ प्रपर्टी नम्बर 6 मा जाउँ स्टुडेन्ट्स प्रपर्टी नम्बर 6 हेर्नु स्टुडेन्ट्स एकदम इम्पोर्टेन्ट प्रपर्टी सबभन्दा बढी युज हुने प्रपर्टी नै यही हो यसले के भन्दैछ पहिला यो एक्जाम्पलबाट बुझाउँछु है त्यसपछि यो पढ्छु अनि बुझ्छौ मानौ एउटा डिटर्मिनान्ट दिएको छ डेल्टा a1 b1 c1 a2 b2 c2 a3 b3 c3 ठीक छ यो एउटा डिटर्मिनान्ट दिएको छ यसको कुनै एउटा रोलाई अथवा कलमलाई एउटा कन्स्टेन्टले मल्टिप्लाई गरेर अर्को कुनै रो अथवा कलममा जोड्ने हो भने डिटर्मिनान्टको भ्यालुमा केही पनि फरक पर्दैन मैले के भने यसको एउटा रोलाई अथवा एउटा कलमलाई कुनै नम्बरले मल्टिप्लाई गरेर अरु कुनै रो र कलममा जोड्ने हो भने डिटर्मिनान्टको भ्यालुमा केही पनि फरक पर्दैन जस्तै भन्न खोजेको जस्तै एउटा डिटर्मिनान्ट भयो यसको मानौ सेकेन्ड कलमलाई है सेकेन्ड कलमलाई एउटा नम्बरले मल्टिप्लाई गर्छौं के ले यसलाई मल्टिप्लाई गर्छौं अनि मल्टिप्लाई गरेर अर्को कलममा जोड्ने जस्तै सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने हो भने यसलाई फर्स्ट कलममा जोड या थर्ड कलममा जोड कलमलाई मल्टिप्लाई गरेर कलममा जोड्ने र यदि रोलाई मल्टिप्लाई गर्दैछौ भने रोमा जोड्ने त मैले यहाँ के गर्दैछु कलमलाई एउटा नम्बरले मल्टिप्लाई गरेर अर्को कलममा जोड्दै छु ठीक छ त मैले फर्स्ट कलममा जोड्दै छु त हेर फर्स्ट कलममा के छ यहाँनिर फर्स्ट कलममा a1 छ हैन a2 छ a3 छ अब यसमा हामीले के जोड्ने हेर यहाँ हेर फर्स्ट कलममा हामीले जोड्दै छौं यसलाई के ले मल्टिप्लाई गर त b1 लाई के ले मल्टिप्लाई गर्दा के हुन्छ के b1 लाई ल्याएर यसमा जोड दिने a1 थियो अनि हामीले के जोड्दै छौं k * b1 यहाँ a2 छ यसलाई के ले मल्टिप्लाई गरेर के भयो k b2 यसमा ल्याएर जोड देऊ a2 + k b2 त्यसैगरी a3 मा जोड्ने k * b3 k * b3 त फर्स्ट कलममा हामीले के गर्यौं सेकेन्ड कलमको हरेक मेम्बरलाई कन्स्टेन्टले मल्टिप्लाई गरेर फर्स्ट कलममा जोड्यौं अब यो सेकेन्ड कलम र यो थर्ड कलम जस्ताको त्यस्तै है b1 b2 b3 c1 c2 c3 त यो डिटर्मिनान्ट र यो डिटर्मिनान्टको भ्यालु सेम आउँछ स्टुडेन्ट्स देन यदि यस्तो छ भने यदि डेल्टा इक्वल टु यो छ र डेल्टा ड्याश इक्वल टु यो छ भने डेल्टा ड्याश र डेल्टाको भ्यालु एउटै आउँछ यो डिटर्मिनान्ट र यो डिटर्मिनान्ट एउटै हो यो डिटर्मिनान्टबाट यो कसरी आयो त्यो चाहिँ बुझ्न जरुरी छ हामीले सेकेन्ड रोलाई के ले मल्टिप्लाई गरेर फर्स्ट कलममा सेकेन्ड कलमलाई के ले मल्टिप्लाई गरेर फर्स्ट कलममा जोड्दियौ त्यहाँ a1 थियो अनि के ले मल्टिप्लाई गर्दा के b1 यसमा लगेर जोड्दियौ त यो आयो a2 थियो यसलाई के ले मल्टिप्लाई गरेर यसमा ल्याएर जोड्दियौ त यो आयो a3 थियो त के ले मल्टिप्लाई गरेर यसमा जोड्दियौ त यो आयो अनि यो सेकेन्ड कलम थर्ड कलम जस्ताको त्यस्तै हो यहाँनिर लेख्ने हैन के b1 के b2 के 3 त्यस्तो हुँदैन मल्टिप्लाई गरेर अनि यसमा जोडेर यहाँ लेखेको हो त्यसरी गर्दा यसको र यसको भ्यालु एउटै आउँछ अब यो पढ्छु हेर if each element of a row or column of a determinant is multiplied by a constant यदि एउटा रो को अथवा एउटा कलम को हरेक मेम्बरलाई एउटा कन्स्टेन्टले मल्टिप्लाई गर्ने हो भने and then मल्टिप्लाई गरेर and then added to the corresponding elements of other row or column मतलब रोलाई मल्टिप्लाई गरेर रोमा जोड्ने अथवा कलमलाई मल्टिप्लाई गरेर कलममा जोड्ने त्यसरी गर्ने हो भने then the value of new determinant जस्तै यो न्यू डिटर्मिनान्ट भयो
then the value of new determinant is same as that of original determinant. And new determinant को भ्यालु र ओरिजिनल determinant को भ्यालु सेम हुन्छ। यो जुन एक्जाम्पल मैले लेखे नि यसलाई म प्रुफ गर्न सक्छु हेर। यो भनेको यो हो, कसरी मजाले यसलाई हामी प्रुफ गर्न सक्छौं। ल प्रुफ गरेर तिमीहरुलाई देखाउँछु हेर। डेल्टा ड्याश म डाइरेक्ट लेख्छु हेर। डेल्टा ड्याश लाई हेर। यो डिटरमिनेन्ट कस्तो दिएको छ? a1 plus kb1 a2 plus kb2 a3 plus kb3 हैन। अनि बाकी छ सेकेन्ड कलम b1 b2 b3 c1 c2 c3 यो भयो डिटरमिनेन्ट। हामीले एउटा यो भन्दा अगाडि पढेको प्रपर्टिज युज गर्दियौ। यो भन्दा अगाडिको प्रपर्टिजमा हामी के सिक्यौं कि एउटै कलमका दुईवटा नम्बरहरू, एउटै कलमका हरेक मेम्बरहरू दुईटा नम्बरको सम छ भने यो डिटरमिनेन्टलाई हामीले दुईटा डिटरमिनेन्टको सममा लेख्न सक्छौं। यो भन्दा अगाडिको प्रपर्टिज हेर्ने राम्रोसँग, किनकि यसमा दुई दुईवटा मेम्बर छ हेर यो कलमको। त a1 a2 a3 यसमा लेखिदिने, a1 a2 a3 यसमा लेखिदिने, kb1 kb2 kb3 यसमा लेखिदिने, kb1 kb2 kb3 ठीक छ। त फर्स्ट कलममा थियो त यहाँनिर फर्स्ट कलममै लेख्ने, a1 a2 a3 एउटामा लेख्ने अनि यो तीनटा अर्कोमा लेख्ने। सेकेन्ड कलम र थर्ड कलम दुईटैमा आउँछ, b1 b2 b3 c1 c2 c3 यो दुईटैमा आउँछ ठीक छ। यहाँ पनि आउँछ b1 b2 b3 अनि c1 c2 c3 क्लियर छ यहाँसम्म। अब हेर यो जुन डिटरमिनेन्ट आयो नि यो भनेको डेल्टा हो कि हैन? a1 b1 c1 a2 b2 c2 a3 b3 c3 यो भनेको डेल्टा हो। यहाँ हेरिहाल, यही त हो डेल्टा, a1 b1 c1 a2 b2 c2 a3 b3 c3। यसमा हेर, अब यो कलममा हेर त, यो कलमको हरेक मेम्बरमा यो कन्स्टेन्ट कमन छ कि छैन? कमन छ नि। हामीलाई के थाहा छ? डिटरमिनेन्टको एउटा रोमा अथवा एउटा कलममा कमन छ भने त्यसलाई कमन बाहिर निकाल्न सकिन्छ। भनेपछि यहाँबाट यो के र के बाहिर आयो। अब बाहिर निकालेपछि के बच्छ त? यहाँ b1 b2 b3 बच्छ नि, b1 b2 b3 अनि यो पनि के रहेछ त? b1 b2 b3 यहाँनिर c1 c2 c3 ठीक छ स्टुडेन्ट्स। अब तिमीहरु भन यो डिटरमिनेन्टमा फर्स्ट कलम सेकेन्ड कलम इक्वल भयो कि नै? त जब दुईटा कलम इक्वल हुन्छ त त्यस्तो डिटरमिनेन्टको भ्यालु के हुन्छ? 0 भनेपछि डेल्टा अनि प्लस k इन्टु 0। यो डिटरमिनेन्टको भ्यालु किन 0 भयो? किनकि फर्स्ट कलम र सेकेन्ड कलम सेम छ। हामी यो भन्दा अगाडिको प्रपर्टिजमा पढेका छौं, तिमीले हेर्ने त्यो भिडियो कि if any two rows or two columns of a determinant are identical then the value of determinant is 0 भनेपछि यो डिटरमिनेन्टको भ्यालु 0 भयो। भनेपछि के आयो त? डेल्टा। अनि डेल्टा भनेको अरु केही हैन, त्यही त हो a1 b1 c1 a2 b2 c2 a3 b3 c3 भनेपछि यो प्रुफ भयो कि नै? डेल्टा डैश इक्वल टु डेल्टा। त यो डिटरमिनेन्ट र यो डिटरमिनेन्ट एउटै हो ठीक छ। मतलब यहाँबाट हामीले के बुझ्ने कि रोलाई मल्टिप्लाई गरेर रोमा जोड्ने, कलमलाई मल्टिप्लाई गरेर कलममा जोड्ने। अर्को एक्जाम्पल अझै यसलाई क्लियर गर्नको लागि हेर। मानौ एउटा डिटरमिनेन्ट दिएको छ a1 b1 c1 a2 b2 c2 a3 b3 c3। यहाँ हेर, मानौ मैले के गर्दैछु यसमा फर्स्ट रोलाई है, फर्स्ट रोलाई अल्फाले मल्टिप्लाई गर्दैछु र सेकेन्ड रोलाई बीटाले मल्टिप्लाई गर्दैछु र थर्ड रोमा ल्याएर जोड्दैछु। सुन राम्रोसँग, फर्स्ट रोलाई अल्फाले मल्टिप्लाई गर्ने, सेकेन्ड रोलाई बीटाले मल्टिप्लाई गर्ने, त्यो मल्टिप्लाई गरेर एकैचोटि कहाँ ल्याएर जोड्ने त? यो थर्ड रोमा। त्यहाँ हेर थर्ड रोमा के छ? a3 छ, यसमा प्लस भयो, अल्फा इन्टु a1 प्लस भयो, अल्फा इन्टु a1। फेरि बीटाले यसलाई मल्टिप्लाई गर्यौं त बीटा इन्टु a2, बीटा इन्टु a2
थर्ड रो भनेको यही त हो थर्ड रोको पहिलो मेम्बर के छ A3 A3 मा हामीले के जोड्यौं यसलाई अल्फाले मल्टिप्लाई गर्यौं यसलाई बीटाले मल्टिप्लाई गर्यौं त अल्फा इन्टु A1 यसमा ल्याएर जोड्यौं हेर बीटा इन्टु A2 यसमा ल्याएर जोड्यौं त्यसैगरी यसमा हो B3 छैन यहाँनिर के छ B3 अब यसमा के जोड्ने त अल्फा त यहाँ पनि मल्टिप्लाई हुन्छ किनकि हामी फर्स्ट रोलाई मल्टिप्लाई गर्दै छौं त अल्फा इन्टु B1 यहाँ आयो अल्फा इन्टु B1 बीटाले यसलाई मल्टिप्लाई गर्यौं त बीटा इन्टु B2 त्यसैगरी C3 यहाँनिर के छ C3 छ अल्फा इन्टु C1 यसमा जोड्यौं अल्फा इन्टु C1 प्लस बीटा इन्टु C2 यहाँनिर ठाउँ पुगेन यहाँ ल्याइदिन्छु है बीटा इन्टु C2 अब थर्ड रोमा हामीले यसरी लेख्यौं भनेपछि यसको फर्स्ट रो र सेकेन्ड रो जस्ताको त्यस्तै A1 यहाँ B1 यहाँ C1 A2 B2 C2 यदि हामीले यस्तो गरे पनि यो डिटरमिनेन्ट र यो डिटरमिनेन्ट एउटै हो यसको भ्यालु र यसको भ्यालुमा केही पनि फरक पर्दैन भनेपछि हामीले यहाँबाट के सिक्ने कि एउटा रोलाई एउटा नम्बरले मल्टिप्लाई गरेर अर्को रोमा जोड्देऊ अथवा एउटा रोलाई एउटा नम्बरले मल्टिप्लाई गर अनि अर्को रोलाई फेरि अर्को नम्बरले मल्टिप्लाई गर अनि मल्टिप्लाई गरेर अर्को रोमा लगेर जोड्देऊ त डिटरमिनेन्टको भ्यालुमा केही फरक पर्दैन त्यसैगरी एउटा कलमलाई एउटा नम्बरले मल्टिप्लाई गर अर्को कलमलाई अर्को नम्बरले मल्टिप्लाई गर अनि मल्टिप्लाई गरेर फेरि अर्को कलममा लगेर जोड्देऊ त डिटरमिनेन्टको भ्यालुमा केही पनि फरक पर्दैन ठीक छ नि त यो प्रोपर्टिज हामी धेरै युज गर्छौं एक्सरसाइज सल्भ गर्दाखेरि त यहाँनिर के बुझ्ने कि रोलाई मल्टिप्लाई गर्ने हो भने अर्को रोमा लगेर जोड्ने जस्तै हामीले फर्स्ट रोलाई मल्टिप्लाई गर्यौं अल्फाले अनि यसमा ल्याएर जोड्दियौं त A3 मा यो जोडियो अल्फा A1 B3 मा अल्फा B1 जोडियो C3 मा अल्फा C1 जोड्यौं फेरि त्यसैमा हामीले के गर्यौं यो सेकेन्ड रोलाई बीटाले मल्टिप्लाई गरेर फेरि थर्ड रोमा जोड्यौं एकैचोटीमा दुईटा काम गर्यौं तै पनि यो र यो इक्वल भइहाल्छ भ्यालुमा केही फरक पर्दैन ठीक छ त यो भयो हाम्रो एक्जाम्पल नम्बर प्रोपर्टी नम्बर 6 अब म केही न्यूमेरिकल नम्बर राखेर एक्जाम्पलबाट भेरिफाई गर्छु है त सजिलोको लागि हेर जस्तै एउटा डिटरमिनेन्ट लिऊ 1 2 3 4 ल यसको भ्यालु हामीलाई थाहा छ 1 into 4 4 3 into 2 6 and this is -2 अब हामीले के गरौं यसको कुनै एउटा रोलाई 5 ले मल्टिप्लाई गरौं अर्को रोमा लगेर जोड्देऊ त फर्स्ट रोलाई मल्टिप्लाई गरेर सेकेन्डमा जोड्न पाउँछौं सेकेन्ड रोलाई मल्टिप्लाई गरेर फर्स्टमा जोड्न पाउँछौं रोलाई मल्टिप्लाई गरेर रोमा जोड्ने अथवा कलमलाई मल्टिप्लाई गरेर कलममा जोड्ने त ठीक छ म के गर्दै छु फर्स्ट कलमलाई 5 ले मल्टिप्लाई गरेर यसमा जोड्छौं फर्स्ट कलमलाई त फर्स्ट कलम जस्ताको त्यस्तै लेखिदेऊ 1 3 5 into 1 5 5 plus 2 7 5 into 3 15 15 plus 4 19 अब यसको भ्यालु पनि -2 नै आउँछ के हामीले के गर्यौं फर्स्ट कलमलाई 5 ले मल्टिप्लाई गरेर सेकेन्ड कलममा जोड्यौं त फर्स्ट कलम चेन्ज हुँदैन जस्ताको त्यस्तै लेख्ने 5 into 1 5 5 plus 2 7 5 into 3 15 15 plus 4 19 अब यसको भ्यालु हेर त 1 into 19 19 3 into 7 21 ठीक छ भनेपछि यो 21 भयो है त यसरी क्रस मल्टिप्लाई 19 minus 21 कति भयो -2 अब हेर यो सेम छ कि छैन छ भ्यालुमा केही फरक पर्दैन कुनै पनि नम्बरले मल्टिप्लाई गरेर अर्कोमा जोडेर फरक पर्दैन ल मानौ म यही डिटरमिनेन्टलाई सेकेन्ड रोलाई म कतिले 3 ले मल्टिप्लाई गर्दै छु अनि फर्स्ट रोमा जोड्दै छु त रोलाई मल्टिप्लाई गरेर रोमा जोड्ने त 3 ले मल्टिप्लाई गरेर 3 into 3 9 9 plus 1 10 यहाँ 10 3 into 4 12 12 plus 2
14 ठीक छ 3 ले मल्टिप्लाई गरौँ 3 into 3 9 9 plus 1 10 3 into 4 14 सरी 3 into 4 12 12 plus 2 14 अनि यो 3 4 जस्ताको त्यस्तै यहाँनिर फेरि देखाउने हैन 3 into 3 यहाँ 9 देखाउने हैन मल्टिप्लाई गरेर यसमा जोडेर सिधै यहाँनिर देखाउँछौं अब यसको भ्यालु निकाल्दा यति नै आउँछ कसरी 10 into 4 40 minus 14 into 3 कति हुन्छ थाहा छ 42 and 40 minus 42 कति भयो -2 हेर सेम छ कि छैन त यो प्रोपर्टी यसरी काम गर्छ है त प्रोपर्टी नम्बर 7 मा जाउँ अब 7 नम्बरको प्रोपर्टी के भनेको छ एउटा सजिलो प्रोपर्टी छ if each element of a row or column of a determinant is 0 then its value is 0 यो प्रोपर्टीमा केही छदै छैन यदि कुनै रो का अथवा कुनै कलम का सबै मेम्बरहरु 0 भयो भने त्यस्तो डिटरमिनेन्ट को भ्यालु 0 हुन्छ एउटै रो को तीनटै मेम्बर 0 हुनु पर्यो मानौ 3/3 को डिटरमिनेन्ट छ त एउटै रो मा तीनटै एलिमेन्ट 0 छ भनेपछि अब यहाँनिर जे पनि होस् यहाँनिर ए बी सी डी ई एफ जे पनि होस् यसको भ्यालु 0 हुन्छ एउटै रो मा सबै मेम्बरहरु 0 हुनु पर्यो अथवा एउटै कलम का सबै मेम्बरहरु 0 हुनु पर्यो मानौ मैले फर्स्ट कलममा 0 0 राखे अनि सेकेन्ड कलममा 2 र 10 राखे भनेपछि के फरक पर्छ यसको भ्यालु त 0 नै आउँछ 0 into 10 0 minus 0 into 2 0 भनेपछि 0 यो प्रोपर्टी नम्बर 7 भयो ठीक छ प्रोपर्टी नम्बर 8 हेरौं प्रोपर्टी नम्बर 8 मा के भनेको छ कि यदि दुईटा म्याट्रिसेसहरु छन् A र B र सेम अर्डरको म्याट्रिसेस सेम अर्डरको म्याट्रिसेस छ त मानौ A into B को डिटरमिनेन्ट निकाल्छौं A into B को होल डिटरमिनेन्ट त यो केसँग इक्वल हुन्छ डिटरमिनेन्ट अफ A into डिटरमिनेन्ट अफ B मतलब अलग अलग निकाल्न सकिन्छ है A into B को होल डिटरमिनेन्ट इज इक्वल टु डिटरमिनेन्ट अफ A into डिटरमिनेन्ट अफ B यदि A र B दुईटा म्याट्रिसेसहरु छन् सेम अर्डरको त A र B लाई मल्टिप्लाई गरेर डिटरमिनेन्ट निकाल्न चाहे डिटरमिनेन्ट निकालेर मल्टिप्लाई गरेर यसको भ्यालु एउटै आउँछ ठीक छ स्टुडेन्ट्स प्रोपर्टी नम्बर 9 हेर एउटा मानौ कुनै म्याट्रिक्स छ मानौ अप्पर ट्रायंगुलर म्याट्रिक्स छ अथवा लोअर ट्रायंगुलर म्याट्रिक्स छ है अथवा ट्रायंगुलर म्याट्रिक्स छ त्यसमा मानौ एकछिनको लागि अप्पर ट्रायंगुलर म्याट्रिक्स छ मानौ A1 B1 C1 त्यसपछि 0 B2 अनि C2 0 0 C3 के छ यो कस्तो टाइपको म्याट्रिक्स हो डायगोनल को तलपट्टि सबै मेम्बर 0 छ त यस्तो म्याट्रिक्सलाई के भन्छौं हामी अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छौं नि अप्पर ट्रायंगुलर म्याट्रिक्स अथवा सिधै ट्रायंगुलर म्याट्रिक्स डायगोनल को तलपट्टि सबै 0 छ अब यस्तो म्याट्रिक्स को डिटरमिनेन्ट निकाल्नु पर्यो भने यदि ट्रायंगुलर म्याट्रिक्स को डिटरमिनेन्ट चाहियो भने यो जुन डायगोनल एलिमेन्ट्सहरु छ नि यो तीनटैले मल्टिप्लाई गर्दिने जति आउँछ त्यति नै यो डिटरमिनेन्ट को भ्यालु हुन्छ यो डायगोनल लाई मात्रै मल्टिप्लाई गर्दिएपछि पुग्छ यदि डायगोनल को तलको तीनटै एलिमेन्ट 0 छ भने यसलाई प्रुफ गर्न त केही पनि गाह्रो छैन कसरी हेर फर्स्ट कलममा एक्सपान्सन गर्दै त फर्स्ट कलममा A1 0 0 छ त यो A1 को लागि हामी के लेख्छौं डिटरमिनेन्ट भित्र A1 यो रोमा छ यो कलममा छ यो र यो हट्यो B2 C2 0 C3 के हुन्छ B2 C2 0 C3 अनि यो 0 को लागि केही लेख्नु परेन यो 0 को लागि केही पनि लेख्नु परेन अब यो भयो A1 र क्रस मल्टिप्लाई गर B2 into C3 minus 0 हुन्छ कि नै B2 C3 minus 0 यो त 0 0 भयो फाइनली आन्सर के आयो त A1 B2 C3 त हेर्यो कुनै ट्रायंगुलर म्याट्रिक्स छ त त्यो डिटरमिनेन्ट को भ्यालु चाहियो भने डायगोनल एलिमेन्ट्सलाई मात्रै मल्टिप्लाई गरेपछि पुग्छ ठीक छ ल एउटा न्युमेरिकल भ्यालु राखेर एक्जाम्पल गर्दिन्छु जस्तै मानौ एउटा डिटरमिनेन्ट छ यस्तो यहाँ 2 छ 0 0
4 5 0 अनि 0 3 -1। अब यहाँ हेर त डायगोनल को माथि सबै 0 छ त यो भयो लोअर ट्रायंगुलर मैट्रिक्स। डायगोनल माथिको सबै एलिमेन्ट 0 छ, तलको एलिमेन्ट 0 छ कि छैन मतलबै भएन। डायगोनल माथिको सबै 0 भएपछि तलको हेर्नु परेन। त्यसको भ्यालु कति आउँछ 2 × 5 × -1 2 × 5 × -1 आउँछ स्टुडेन्ट्स। अनि यो भनेको -10। बस यसको एक्सपान्सन गर -10 आउँछ। त्यो भयो प्रोपर्टी नम्बर 9 एन्ड दिस इज द लास्ट प्रोपर्टी। ठीक छ, अब प्रोपर्टीहरु पढिसकेपछि बल्ल हामी एक्सरसाइजको क्वेशनहरु गर्न सक्छौं। अब नेक्स्ट क्लासमा हामीले क्वेशन्सहरु कसरी सल्भ गर्छौं, यो प्रोपर्टिजलाई युज गरेर क्वेशन्सहरु कसरी सल्भ गर्छौं त्यो हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं। त्यो प्रोपर्टीहरुलाई एकचोटी रिभाइज गर, त्यो भिडियोलाई रिपिट गरेर हेर, एकदम फाइदा हुन्छ। मलाई विश्वास छ भिडियो लेन्दी छ तर सबै कुराहरु ध्यानपूर्वक सुन्यो भने सबै कुराहरु क्लियर हुन्छ। ठीक छ, त यो प्रोपर्टीलाई रिभाइज गरिहाल। त्यसपछि हामी एक्सरसाइजको क्वेशन्सहरुलाई सल्भ गर्छौं। त्यो पनि एक्जाममा सोधेका इम्पोर्टेन्ट क्वेशन्सहरु अझै है त। ओके, बाइ।